हेलो एवरीवन, वेलकम बैक टू मई चैनल। सो गाइस, अहिले चाहिँ म बिहान को कति 7 बजे चाहिँ भोट हाल्न आछु अनि भोट हाले पनि सके। तपाईहरुले देखाउँछु ल म। ए गाइस, मैले भोट कंग्रेचुलेशन अनि के हो गाइस, तपाईहरु ताली मारिदिनुस। अनि कति जनाले अनि त्यो गाइस, अस्तिको साल पनि हाले मैले 3 पल्ट कि 4 पल्ट हालिसके भोट हैन। अनि फिलहाल चाहिँ म बिहान नै आको, 5 बजे आको थिए। त्यहाँदेखि 5 बजे आएर यसो भित्र काम छ आज, त्यो काम सम गरेर चाहिँ त्यहाँदेखि फेरि भोट हाले। भोट हालिसकेर चाहिँ अब आज को मेरे काम के भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ पुलिङ एजेन्ट हो, भित्र बस्ने हो। तर फिलहाल चाहिँ म भिडियो बनाउन दिदैन नि त भित्र, त्यही भएर चाहिँ बाहिर आएको हो। अन्त भित्र भोटको त्यो लिस्टहरू काउन्टिङ गर्ने त्यस्तोहरूको काम छ। सो अब चाहिँ मेरो यहाँनिर के भन्नु, अलिकति खाजा खान्छु, त्यहाँदेखि भोक लागिरहेछ, बहिनीहरू ल्याइदिएको छ। अलिकति खाजा खाएर चाहिँ त्यहाँदेखि जान्छु भित्र, फेरि बस्छु होइन। त्यहाँबाट चाहिँ आज म के गर्छु कस्तो भन्दाखेरि पनि अब आज हाम्रो भोट पछाडि चाहिँ के हुन्छ होइन, त्यो पनि तपाईँहरूले देखाउँछु। अस्तिको सालको मेरो ब्लग हेर्नु भएको छैन भने भोटको हेर्नु हेर्नुहोस् होइन, गएर म लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिनेछु। अस्तिको साल कसरी इन्जोय गरेको थिएँ। सो आज पनि आफ्टर भोट हाम्रो के हुन्छ यहाँ इन्जोयहरू होइन, अब हाम्रो यता सिलगढीमा चाहिँ तपाईँहरूलाई देखाउँछु म ल गाइस। भिडियो गर्नु नि हेर्दै गर्नुहोस्, अहिले तपाईँहरूलाई म अपडेट दिइजान्छु ल। अनि तपाईँहरूले पनि कतिजनाले हाल्नुभयो भोट मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। सो त्यो गाइस, भिडियो गर्नु नि हेर्दै गर्नुहोस्, अहिलेसम्म म अपडेट गर्दै जान्छु नि ल। फिलहाल चाहिँ म भोट हालिसकेर निस्किसकेँ होइन, किन भन्दाखेरि चाहिँ अलिकति अब बिहानदेखि बसेको त अन्त बोरिङ बोरिङ हुन्छ नि त होइन। अन्त यहाँ चाहिँ हाम्रो हुनुहुन्छ सल्लु मामा, मेरो सलमान खान मामा। भोट हाले तपाईँले? यसलाई हालिहाल्नु। अनि मेरो रिप्लेसमेन्टमा चाहिँ मैले यहाँ लालु सरलाई राखिदिइरहेछु। अन्त फिलहाल चाहिँ म यहाँ आएको छु अलिकति खाजा खाएर, यहाँ हाम्रै खाजा घरमै खाएर आएको। अनि यहाँनिर आएको छु कहाँ भन्दाखेरि चाहिँ गाइस, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो, लन्च हुँदैछ। लन्च आफ्टर भोट चाहिँ गाइस, यहाँ लन्च हुँदैछ। अस्तिको साल चाहिँ खोलामा थियो, खोलाको डिलमा कि पुरा घाम, अहिले पनि लाग्नु त लागेको छ, तर अब त्यो खोलामा डिलमा थियो नि त। अब अहिले चाहिँ यहाँ रुख छ नि त कि, त्यही भएर रुखले चाहिँ अब शीतल हुन्छ पकाउनेहरूलाई पनि खानेहरूलाई पनि होइन। सो त्यही भएर चाहिँ हेर्नु आएको म यहाँ कतिको के पाक्यो भनेर चाहिँ। अब सुरु भएको यहाँ चुल्हा पनि रहेछ, ग्यास चुल्हा पनि रहेछ, ऊ यहाँ आगोको पनि रहेछ, आगो बालेर पकाउने, यहाँ समाजको भाँडाकुँडा हो त। अनि यहाँ चाहिँ दादा र भाइहरूले गर्नुहुँदैछ के भन्दाखेरि चाहिँ लसुन अदुवाहरू निकाल्नु हुँदो रहेछ होइन, अनि प्याजहरू सबै भइसकेछ। त्यहाँबाट बाजे भोट भयो, देखाउनु त हेरौँ, देखाइदिनु बहिनी यसरी। भोट भएको चाहिँ 3-4 छ, कतिजना भएको छैन। सो आफ्टर भोट चाहिँ होइन, हामी चाहिँ अब सानो गाउँमा बस्छौँ नि त, गाउँ ठुलो छैन होइन, सानो गाउँ छ। सानो गाउँमा चाहिँ के हुन्छ भने चाहिँ एकता हुन्छ नि हाम्रो चाहिँ, यता अब जस सबैजनाले भोट हालिसकेपछि चाहिँ खाना सबैजना मिलेर खाने, यो होइन कि अब तपाईँहरूले अब यस्तो कतिजना सोच्छ कि खानु नपाएर गएको रहेछ भनेर सोच्छ हुन्छ नि त कतिजना होइन, त्यसै चाहिँ होइन गाइस। हाम्रो चाहिँ अब यहाँ एकता छ गाउँमा, सबैजना अब भोट पछाडि चाहिँ हामी सबैजना मिलेर चाहिँ यसरी हामी भोज खाने गर्दछौँ। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ गाइस, ऊ चाहिँ बहिनी हो, ऊ चाहिँ पहिला दुबईमा गएको थियो नि त, भर्खर आएको होइन, अस्ति भर्खर त आएको है तिमी। मेरो भ्लगमा आउनु पाएर कस्तो लाग्दैछ? एकदम खुसी लाग्दैछ, रमला दिदीको भ्लगमा फर्स्ट टाइम आइरहेको छु म। सबैजनाले रमला दिदीको भ्लगलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस्। अन्त गाइस, अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, म तपाईँलाई देखाउनु लाग्दैछु, यहाँ भर्खर मैले देखेँ। हेलो क्रु, यहाँ देख्नु भयो गाइस, बिचरा लोनली भइरहेछ, फेल होइन, लोनली फिल लोन। यसलाई के भएको छ गाइस, थाहा छैन मलाई, डिप्रेसनमा गएको रहेछ। अब मेरो पहिलाको थियो नि थाहा छ, त्यो सेनोरिटा त्यस्तो लागेर गएको, तर यो चाहिँ फिलहाल त्यो सेनोरिटा भन्दा डिप्रेसनमा रहेछ बेसी कि नि। अनि यसलाई खाना पनि पाकेपछि अहिले म यसलाई पनि दिन्छु, खाना पाकेपछि चाहिँ होइन। अहिले फिलहाल चाहिँ म त्यही हो यहाँ इन्क्वायरीमा आएको, हेर्नु खो होइन कति के पाके भनेर, तर फिलहाल चाहिँ पाकिसकेको छैन। अन्त आजको हाम्रो मेन आइटम चाहिँ के हो भन्दाखेरि चाहिँ नि, भन त भाइहरू आज के पाक्छ मेन आइटम? चिकन राइस दाल अनि खोर्सानी, भुटेको खोर्सानी, पापड, दाल भात, कुखुराको मासु, पापड, त्यस्तो हुने रहेछ गाइस। अहिले एक्ज्याक्ट कति बजी पाक्छ भनिदिनुहोस् त टाइम? यो 2 बजी भित्रमा चाहिँ पाकि, कति बजी अहिले? 10 बजी, 1-2 बजी भित्रमा चाहिँ टक्कै पाक्छ, त्यति बेला आउँछु तपाईँहरूलाई देखाउँछु नि ल कतिको के पाक्यो भनेर। अन्त मेरो गाउँलेहरू सबैलाई देखाउँछु तपाईँहरूलाई पनि होइन, गाउँको मान्छेहरू चाहिँ कतिजना छ भनेर, जो चाहिँ हामीले भोट हाल्यौँ। अनि फिलहाल चाहिँ म फेरि गएको ब्याक टु त्यही भोटमै जग्गामा, त्यहाँबाट अहिलेसम्म आउँछु ल, म अपडेट दिइदिइहाल्छु तपाईँहरूलाई पनि। के भन्नु छ तपाईँहरूलाई, के भन्नु छ मेरो भ्लगमा?
शेयर कर दाइक कर दिन सबजना शेयर लाइक कर दिन कृपया करें भिडियो हेन जो जो भिडियो हेन ये भाँचु सब सब्सक्राइब कर दिन सरप्राइज भन्नुहुँदै सरप्राइज त चाहिँदैन, सब्सक्राइब चाहिँ गरिदिनुहोस् तपाईँहरू ल। सरप्राइज दिनुहोस् भने मेरो बर्थडे आउनु आँटेको छ जुलाईमा, जुलाई 19 तपाईँहरूले सब्सक्राइब नगरेर चाहिँ सरप्राइज दिनु सक्नुहुन्छ त्यति बेला मलाई ल। सो फिलहाल चाहिँ म गएको, एकछिनमा आएर देखाउँछु नि तपाईँहरूलाई। गाइस भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। गाइस अहिले चाहिँ फेरि कति बजेको छ, दिउँसोको 2 बजेको छ। अन्त म यहाँनिर आएको छु जग्गामा जहाँ चाहिँ अघि खाना बनिँदै थियो। सो यहाँ देख्न सक्नुहुन्छ यति साह्रो भिड छ, अहिले खाना रेडी भइसकेको छ र कतिजनाले थापेर ऊ पुगिसकेको छ, कतिजनाले खाँदैछ। अनि राहुल दादा छ, खाना खानु नजाने, यहाँ नखाने ल। चिकन चाहिँ प्लास्टिकमा अरे होइन, यहीँ खानुपर्छ जति खान्छ होइन। जस्तै कि यहाँ आऊ न खाना देखाउँछु, जस्तै कि यहाँ खाना देख्न सक्नुहुन्छ। आजको खाना चाहिँ के रहेछ भन्दा चाहिँ गाइस चिकन ग्रेभी राइस चिकन खुट्टा मात्रै खुट्टा खाने अलिकति त्यही हो अब चाहिँ ल आउनु, अब म पनि अलिकति खान्छु ल गाइस कम्ती। दालवालाई मामा पनि हुनुहुन्छ यहाँ, हेलो भन्दिनँ दालवाला, दाल हालिदेऊ खै प्लेटवाला प्लेट देऊ। म प्लेट थापेको ल गाइस, अब चाहिँ म पनि खाने टर्न आएँ कि, यत्रो खाँदिन म भयो नि बेसी भयो आमा बा काका भयो भयो अलिक काम दिने पनि जान्दिनँ भयो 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 भयो। यो चाहिँ मेरो खाना हो गाइस, भात भयो दाल त अलिकति अझ कम्ती तुरुक्कै यति नै भयो भयो भयो। अब यहाँ चाहिँ चिकन गाइस, चिकनको लेग पिस छ नानीबाट लेग पिस कहाँ पर्यो पऱ्यो नि ल। ए मामा एक्लै बस्नु भएको यहाँ? ओ गाइस आन्टी कहिले तपाईँ कहिले खानुहुन्छ? अत त पुरा तातो भयो, म कहाँ जानु। सो यहाँ देख्नु हुँदैछ है सबैजना मिलेर यसरी बसेर खानु हुँदैछ, उहाँनिर पनि होइन उहाँ पनि भयो, यहाँ सबैजना हामी चाहिँ यसरी मिलेर बसेर खान्छ ल गाइस। हामी चाहिँ होइन यसरी हरेक साल मिलेर सबैजना खाने गर्छ भोटको टाइममा यसरी। अब चाहिँ मेरो पनि खाना चाहिँ अलिकति अलिकति खाइहाल्छु ल। हामीले चाहिँ खाना खाइसक्यौँ, अन्त तपाईँलाई कस्तो लाग्यो के खाना? खाना एकदम भेरी टेस्टी थियो आजको खाना। अन्त त्यही हो गाइस, अब चाहिँ यहाँबाट निस्केको, अन्त अन्त फेरि जान्छु म उता त्यो अघिको भोटिङ उतेको जग्गामा के कसो हुँदो रहेछ त्यहाँदेखि चाहिँ। त्यही हो आजको मेरो यो भोटको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले पनि भोट हाल्न सक्नु भएन सायद त्यति बेलासम्म त होइन। अनि त्यही हेर्दै गर्नुहोस् अब मेरो सकिहालोस् काम, त्यहाँबाट भिडियो कन्टिन्यू गर्छु नि ल गाइस। The next day. So guys, म चाहिँ हिजो भोट हालिसकेर आएर चाहिँ घरमा सुते मस्त, किन भन्दाखेरि चाहिँ यति साह्रो थाकेको थिएँ होइन। सो भिडियो कन्टिन्यू गर्नु सकिनँ। सो अहिले चाहिँ फेरि हतार हतार उठेर होइन यति साह्रो बिजी छु मेरो लाइफ अहिले, गेस्टहरूले गर्दाखेरि फेरि खाना बनाउनु के गर्नु यति साह्रो हत्तु। अन्त अहिले चाहिँ फिलहाल म किचनमा छु, यहाँ चाहिँ मेरो बुहारी आमा काका सबैजना हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ आज चाहिँ सिक्किमबाट आउनु भएको थियो कि गेस्टहरू, उहाँहरूको लागि खाना बनाउनु भएको, स्पेसली आज हाम्रो काकाले चिन्नुभयो होला अस्ति सिक्किममा जुन चाहिँ फ्लड भएको थियो त्यो टाइममा काकासँग भिडियो बनाएको थियो, चिन्नुभयो होला। सो काकाले नै आज कुक गर्नुहुँदैछ के भन्दाखेरि चाहिँ आज देखाउनुहुन्छ काकाले। सो यहाँ चाहिँ छ गाइस फर्स्ट टाइम देखेको मैले माछा चाहिँ होइन, काकाले बनाउनुहुँदैछ माछा चाहिँ कुकरमा, कुकरमा पनि माछा पाक्छ है गाइस। तपाईँलाई म देखाइदिन्छु यहाँ हेर्नुहोस् है माछा, के माछा भन्छ काकालाई, माछाको नाम के हो? रुई माछा। रुई माछा काकाले चाहिँ, काकाले चाहिँ आज फर्स्ट टाइम बनाउनु भएको कुकरमा माछा चाहिँ, पहिला बनाउनु भएको थियो ए हाम्रो होमस्टेमा चाहिँ फर्स्ट टाइम पकाउनु भएको। आज काकाको हातको माछा चाहिँ कुकरमा पकाएको माछा चाहिँ खाने ल। अन्त अहिले तपाईँलाई देखाउँछु माथि सजाएर मजाले के पकाउनु भएको छ आज चाहिँ भनेर। सो त्यही हो तपाईँ हेर्दै गर्नुहोस्, म तपाईँलाई लान्छु माथि होमस्टेमा पनि ल। राइस मैले चाहिँ माथि लिएर राखिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ यसमा राइस छ होइन हजुर। अनि उहाँ चाहिँ दादा हुनुहुन्छ, अनि यहाँ चाहिँ छ के भन्दा फिस रहेछ काकाले बनाउनु भएको यो चाहिँ। अन्त यहाँ राम्रो लाग्यो, कम्फर्टेबल कस्तो भयो सुत्नु हिजो?
अन्त त्यो सलाद छ यहाँ सब्जी छ होइन गाइस अन्त अब यहाँ अङ्कलहरू आउनु भएको छ स्पेसली सिक्किमबाट आउनु भएको उहाँहरू चाहिँ जय मसी हुन्छ खाना खानु बस्नुहोस् न अनि उहाँहरू चाहिँ सिक्किमबाट आउनु भएको होइन अन्त अहिले लन्च गरेर चाहिँ फर्किनुहुन्छ सिलङ सिलङ जानुहुन्छ तपाईँहरू सिलङ जानुहुन्छ सो त्यही हो मेरो यो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो होइन अब यो खाना खाना दिइसकेर अलिकति मेरो काम छ त्यहाँबाट फेरि म नयाँ भ्लग स्टार्ट गर्नेछु सो मेरो यो आजको यो भोटिङदेखि लिएर अहिलेसम्मको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई अनि अझै अर्को कस्तो टाइपको भ्लग हेर्नु मन छ तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ यति साह्रो गरम छ सिलगढीमा फिलहाल चाहिँ अनि तपाईँहरूलाई पनि होमस्टेमा आएर खानु मन छ भने चाहिँ आउनुहोस् साइप्रस होमस्टे गुगलमा सर्च गर्न सक्नुहुन्छ त्यही छ मोबाइल नम्बरहरू सबैजना त्यही छ फोन नम्बरहरू पनि अनि त्यो आजको भ्लग हेर्नुसम्म भेट्नु फेरि अर्को नेक्स्ट भ्लग बाई बाई एभ्री वान.